guys, welcome back to my channel. Thank you so much for coming back to my channel and watching my videos. You guys are the best, so make sure to subscribe if you haven't already and also give me a thumbs up to make my day. Right guys, as you can see, I am super happy today. I don't know why, maybe म आज तपाईहरुको लागि यसरी रेडी भएर बसेको छु त्यही भएर होला। अनि मैले यहाँ यसरी झुमका पनि लगाएको छु अनि या मेरो मेकअप चाहिँ आज एकदमै अन योर फेस टाइपको छ यो लिपस्टिकले गर्दा। अनि मैले विंग आइलाइनर लगाएको छु अनि यहाँ आई श्याडो पनि लगाएको छु एन्ड आइ एम रियली ह्यापी एन्ड एक्साइटेड। र मैले मेरो नेल्स पनि गरेको छु आज। लेट मी शो यु, यु कान्ट सी इट, देयर यु गो। मैले नेल्स पनि गरेको छु र एज यु क्यान सी फ्रम द टाइटल आज चाहिँ हल भिडियो गर्न जाँदैछु। इट इज अ कलेक्टिभ हल भिडियो र मेरो हल भिडियोहरुमा चाहिँ मेनली मैले नर्मल डेमा लाउने लुगाहरु गर्छु which is like normal, you know, it's very basic. But today आज चाहिँ it's going to be, you know, occasion wear haul video for you all and I hope you guys will like it. मैले last time Primark को try on haul गरेको थिए र I thought I should do another try on haul for you guys किनभने धेरै जनाले चाहिँ मेरो try on haul हेरिदिनु भएको थियो र मलाई thumbs up पनि दिनु भएको थियो। So thank you so much guys. र तपाईहरुलाई पनि यो collective try on haul occasion wear वाला मन पर्यो भने चाहिँ thumbs up दिन नभुल्नु होला cause this will inspire me to make more videos like this. You know, मलाई थाहा हुन्छ कि तपाईहरुले के मन पराउँछ के मन पराउँदैन। So definitely give me a thumbs up अनि भयो भने bell button पनि click गरिदिनु होला for more updates and notifications. र yeah guys, I'm really excited and I'm blabbering too much. So let me go ahead and show you my first item. मसँग चाहिँ तीनटा आउटफिट्सहरु छ by the way. Are you excited guys? Cause I am. So yeah, हेरौँ है त अब। So मेरो first item चाहिँ यो guys, फोकस फोकस हो, यो चाहिँ कुर्ता हो अनि यो चाहिँ पटियाला कुर्ता हो। यसको चाहिँ फ्रन्टमा चाहिँ यस्तो डिटेलिङ छ, सी वी नेक छ अनि त्यसपछि कस्तो मजाको डिटेलिङहरु छ। चेक दिस आउट। यो चाहिँ एकछिनमा म लाएर पनि देखाउँछु तपाईहरुलाई लास्टमा हैन। यसको स्लीव्स चाहिँ यस्तो देख्छ अनि यो चाहिँ नेभी ब्लू कलर को छ अनि यो कडाईहरु चाहिँ डिटेलिङ्सहरु चाहिँ गोल्ड कलरमा छ अनि व्हाइट कलरमा छ। तल चाहिँ यस्तो छ। सो बेसिकली तल यस्तो छ, आर्म्समा पनि डिटेलिङ छ हैन। You can't see it very well. There you go. कस्तो राम्रो गोलो डिटेलिङ छ। I really like it. अनि it is in blue and green color है। You guys can't see it very well. Let me go far away. It is in blue color अनि यो चाहिँ एकदमै लामो कुर्ता हैन guys. It is, you know, घोडा घोडा भन्दा माथि छ basically. I just love it. यसलाई चाहिँ मैले कति 39.99 तिरे होला र अल्पटनबाट लिएको हो। बेसिकली सबै योहरु चाहिँ मैले अल्पटनबाट लिएको र यो झुमका by the way guys व्हाइट एन्ड गोल्ड कलरको छ र मेरो सबै कुर्ताहरु चाहिँ you know कलरफुल छ। सो यो व्हाइट कलरको चाहिँ जेसँग नि जान्छ भनेर लाएको हो। I know this is so random but I just wanted to let you know है। यसको चाहिँ पटियाला कुर्ता चाहिँ यस्तो देख्छ। पटियाला भन्छ। I'm not too sure guys, correct me if I'm wrong. यस्तो छ हैन। तल चाहिँ भुक्क परेको हुन्छ र यो चाहिँ म एउटा स्पेशल ओकेजनमा लाउँदै छु र I will let you know कुन ओकेजनमा लाउँदै छु very soon है। मेबी भोलि कि त पर्सिको भ्लगमा I will let you know. So definitely watch. So yeah, यस्तो छ पटियाला चाहिँ। मेरो चाहिँ हिप एरिया अलिकति यु नो सुकेको छ। इट्स लाइक नो गुड। सो मलाई चाहिँ यस्तो खालको पटियाला चाहिँ मन पर्छ। सो आई गट दिस वान। सोल चाहिँ जस्ट प्लेन बेसिक छ, ब्लू एन्ड ग्रीन कलरको अनि तल चाहिँ यस्तो ब्लू कलरको बोर्डर छ। सी यस्तो ब्लू कलरको बोर्डर छ। सो इट इज अ भेरी सिम्पल दुपट्टा पछ्यौरी। I like it. पैसा पनि यसको धेरै परेको हैन। सो या, सो फर्स्ट आउटफिट चाहिँ यो भइहाल्यो। I will try and show you कस्तो देख्छ एकछिनमा है। सो that's that. र अर्को आउटफिट चाहिँ यो हो। यो चाहिँ अनारकली टाइपको हो हैन। अनारकली भन्छ यसलाई चाहिँ। I don't know exactly के भन्छ तर यो चाहिँ कस्तो छ भने होल ड्रेस जस्तै छ अनि तल गएर चाहिँ इट्स यु नो भन्न नपरेको इट्स रियली पुफी। र फ्रन्टको डिटेलिङ चाहिँ यस्तो छ। चेक दिस आउट। आर्म यसरी कट भएको छ, दुलो छ हैन। क्वार्टर स्लिपको बाइ द वे हगीको नि क्वार्टर स्लिपको नै हो र यो पनि क्वार्टर स्लिप नै हो। र चेक दिस आउट गाइज, कस्तो राम्रो डिटेलिङ छ। सी आई जस्ट लभ इट। यस्तोलाई के भन्छ, ओभल नेक छ आई गेस। र फ्रन्टमा चाहिँ यस्तो बटन्सहरु छ, 5 वटा बटन्स छ। लेट मी शो यू फ्रन्टबाट हो यस्तो देख्छ फ्रन्टमा चाहिँ। सी
It is so damn pretty. And it is in green color. See? Green and gold detailing छ यसमा चाहिँ र यस्तो गोल्ड पाइपिङ लागेको छ र यसलाई चाहिँ मैले 49 पाउन्ड्स तिरे क्या हो र यो दुईटा पटियाला कुर्ता र यो चाहिँ एकै ठाउँबाट किनेको मैले आई रियली डोन्ट नो व्हाट्स द शप नेम आई एम सो सरी बट अर्को जुन आइटम छ त्यसको चाहिँ मलाई थाहा छ नाम यसको चाहिँ आई रियली डोन्ट नो यदि यो शपको नाम थाहा पाए भने चाहिँ म तल राख्दिमला हैन त्यसको डिटेल्सहरु सो यो चाहिँ एकदमै सिम्पल छ स्लीव्स र फ्रन्ट अनि यहाँ मात्रै डिटेलिङ छ अनि तल गएर चाहिँ यसरी भन्न नपरेको छ तल चाहिँ 5 डिटेलिङ छ र इट इज सो ब्युटिफुल आई रियली लाइक दिस कलर गाइज इफ यु गाइज हैभन्ट नोटिस्ड मेरो अघिनको मानि यस्तै कलर छ समवट लाइक यस्तै ग्रीन भने पनि आई रियली लाइक दिस सर्ट अफ ग्रीन अनि यसको मटेरियल चाहिँ आई डोन्ट नो सिल्क भन्छ यसलाई चिप्लो चिप्लो खालके छ एन्ड इट इज सो शाइनी एज वेल सो यो हो मेरो सेकेन्ड ओकेजनल आउटफिट एन्ड यो चाहिँ म भोलि लाएर जाँदै हो मेरो बुढाको गाउँले पार्टीमा र यसको दुपट्टा लेट मी शो यु अनि यसको दुपट्टा चाहिँ यो हो यो पिन चाहिँ बाइ द वे मैले नेपालबाट ल्याएको हो आई कान्ट शो यु भेरी वेल इट्स नट फोकसिङ मेरो आँखा छोप्देको बल्ल भयो सो यो चाहिँ पिन हो यो चाहिँ मैले नेपालबाट ल्याएर आएको हो फ्लावर शेपको छ लट्स अफ राइनस्टोन्स छ अनि त्यसपछि बिचमा चाहिँ ठुलो स्टोन छ यो चाहिँ मैले लाउने भनेर रेडी पारेर राखेको छु र अस्ति मैले पक्का आइरन लाएर हैन सट्ट रेडी पारेर राखेको छु र यो हो दुपट्टा दुपट्टा चाहिँ रेड कलरको छ अनि ग्रीन बोर्डर छ अनि गोल्ड you know border पनि छ यो रेड क्लोथ मा चाहिँ कस्तो राम्रो प्याटर्न छ नेपालमा दुलेहरुले साडी लाउँछ नि हो त्यस्तो टाइपको प्याटर्न को छ इट इज इन रेड गोल्ड अनि ग्रीन कलर एन्ड आई रियली लाइक दिस वन एज वेल यसलाई चाहिँ फोल्ड गरेर चट्ट लाएर राखेको छु अब चाहिँ यो एकछिनमा ट्राई गरेर देखाउँछु सो यो भयो मेरो सेकेन्ड आउटफिट चाहिँ हैन अब चाहिँ म अर्को आउटफिट देखाउने वाला छु तपाईहरुलाई र त्यो हो यो outfit I know this is so grand and so pretty check this out guys यसको डिटेलिङ कस्तो राम्रो छ यो चाहिँ टप भयो हैन यो पनि ब्लू अनि गोल्ड कलरको छ र यो चाहिँ लेहेंगा चोली हो यो चाहिँ टप हो हैन अनि टपमा चाहिँ यस्तो डिटेलिङ छ सी यस्तो देख्छ अगाडि चाहिँ आई डोन्ट नो यसको नेकलाई के भन्छ एकदमै राम्रो डिजाइन छ अगाडि चाहिँ स्लीभ यस्तो छ यसमा नि पाइपिङ डिटेल्स गरेको छ ओ एक्चुअली इट्स नट पाइपिङ डिटेल हैन यो चाहिँ क्रिस्टलको डिटेलिङ छ देयर यु गो यस्तो डिटेलिङ छ सो यो चाहिँ टप हो फ्रन्ट यस्तो देख्छ ब्याक चाहिँ यस्तो देख्छ बाइ द वे अघिनको ब्याक मैले तपाईहरुलाई देखाएन बट ब्याक चाहिँ प्लेन छ यसको अनि यो ब्लू वालाको पनि प्लेन नै छ र यसको ब्याकमा चाहिँ यस्तो देख्छ र यसको चाहिँ डोरी पनि छ ब्याकमा र यस्तो दुईटा ट्यासल छ व्हिच इज सो क्यूट एन्ड इट इज इन गोल्ड कलर ब्याकमा चाहिँ खासै यसको धेरै डिजाइन छैन फ्रन्टको हेरेर हैन बट इट इज स्टिल really cute पछाडी रहेछ बाइ द वे पाइपिङ डिटेल चाहिँ यसको चाहिँ फ्रन्टमा चाहिँ यस्तो डिटेलिङ थियो नि त सो फ्रन्टको चाहिँ यस्तो छ एकदम राम्रो डिटेलिङ छ सो यो चाहिँ यसको टप भयो हैन लेट मी शो यु द दुपट्टा नाउ सो दुपट्टा चाहिँ यस्तो देख्छ यो चाहिँ प्लेन नेट दुपट्टा हो सी प्लेन नेट छ साइडमा चाहिँ बोर्डरहरु छ यस्तो वाला अनि यहाँ चाहिँ यस्तो सानो झुन्डिने कुरा छ इट्स सो क्यूट चारै कर्नरमा छ यस्तो झुन्डिने कुरा चाहिँ इट लुक्स लाइक दिस हैन इट इज सो प्रिटी आई रियली लाइक इट सिम्पल छ झन् त्यही भएर पनि मलाई मन परेको हो र द स्कर्ट लुक्स लाइक दिस वाउ इजन्ट इट ग्रान्ड इट इज रियली प्रिटी एन्ड आई जस्ट कान्ट वेट टु वेयर दिस यसको चाहिँ बटम यस्तो छ एकदमै भन्न नपरेको सर्कल स्कर्ट छ यसको डिटेलिङ चाहिँ यस्तो देख्छ नजिकबाट चाहिँ Isn't it pretty guys? I just love it. अनि यहाँ चाहिँ यस्तो बान्ने कुरा छ अनि यहाँ पनि यस्तो सानो यो झुन्डिने कुरा छ So yeah, that's my haul guys. This is my last item. त्यही नै हो मेरो collective haul occasion wear हरुको लागि. Thank you so much for watching my videos. र अब चाहिँ मैले ट्राई गरेको you know footage हरु तपाईहरुलाई हाल्दिन्छु. सबै यो आउटफिट लगाएको one by one and तपाईहरुलाई कस्तो लाग्यो मेरो आउटफिट हरु र कुन चाहिँ तपाईको फेभरेट हो do let me know in the comments down below. By the way यो आउटफिट को चाहिँ मैले 220 pounds तिरेको र यो चाहिँ मैले Venison बाट लिएको So yeah guys, I'm gonna go ahead and try these.
सो गाइज फर्स्ट आउटफिट चाहिँ मैले यो लगाएको छु ब्लू कलरको र यो चाहिँ म भोलि गाउँले पार्टीमा लाएर जाँदैछु साइडबाट चाहिँ यस्तो देख्छ र यो चाहिँ क्वार्टर स्लिभ नै भन्नु पर्ला यसलाई चाहिँ नी भन्दा अलिकति तल छ सी इट इज सो प्रिटी र दुपट्टा चाहिँ मैले यसरी लगाएको छु अगाडिपट्टि गरेको छु अनि यहाँ साइडमा चाहिँ पिनले लगाएको छु यो पिन चाहिँ मैले अहिले बाहिरबाट लगाइदिएको छु बट भोलि जाँदाखेरि चाहिँ आई विल वेयर इट फ्रम इनसाइड र यस्तो देख्छ परबाट चाहिँ so pretty परबाट चाहिँ त्यस्तो देख्छ हैन and I just love it guys it is so damn cute and it was so cheap as well अर्को कुर्ता चाहिँ यो हो and as you guys can see यस्तो देख्छ लाउँदाखेरि चाहिँ दुपट्टा चाहिँ यस्तो छ and I love it guys यस्तो देख्छ लाउँदाखेरि चाहिँ I just love this तलको pants and it is so damn cute So final outfit चाहिँ यो guys and as you guys can see it is so pretty मैले चाहिँ लाइफमा कहिले पनि लेहेंगा लगाएको छैन by the way and I'm so excited for this guys र यस्तो देख्छ यो चाहिँ हैन यसको दुपट्टा चाहिँ यस्तो छ it is so pretty check this out है see it is so nice back चाहिँ यस्तो देख्छ It is so cute guys र परबाट चाहिँ यो यस्तो देख्छ see तलको सर्कल स्कर्ट is so cute oh yay I just love it guys त्यति नै हो मेरो न्यू आउटफिट्सहरु चाहिँ तपाईहरुलाई कस्तो लाग्यो डु लेट मी नो इन द कमेन्ट्स डाउन बिलो तपाईको चाहिँ फेभरेट कुन हो अल्सो लेट मी नो That's all for today bye